श्रीमद् भगवद गीताको 14औं अध्याय। श्री भगवानुवाच परं भूयः प्रवक्ष्यामि ज्ञानं ज्ञानमुत्तमं यज्ञात्वा मुनयः सर्वे परां सिद्धिमितो गतः। पहिलो श्लोक। भगवानले भन्नुभयो, ज्ञानमा पनि अति उत्तम ज्ञानको बारेमा मैले फेरि पनि भन्दैछु, जुन ज्ञानलाई जानेर या प्राप्त गरेर सबै ऋषि मुनिहरू यस संसारमा रहेको जन्म मरण रूपी चक्रबाट मुक्त भएर परम सिद्धिलाई प्राप्त गरेका छन्। इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागतः सर्गेऽपि न प्रजायन्ते प्रलयं न व्यथन्ते च। दोस्रो श्लोक। जसले मलाई प्राप्त गरेको हुन्छ, मेरो अर्थात् मेरो आश्रय प्राप्त गरेको हुन्छ, अर्थात् मेरो ज्ञानलाई धारण गरेर निरासक्त कर्म गर्दै आफैमा पनि सबै कर्ममा निरासक्त भएका छन्, ती सबै ऋषि मुनिहरूले मलाई नै प्राप्त गरेका हुन्छन् र मेरो स्वरूपलाई नै प्राप्त गरेका हुन्छन्। मलाई प्राप्त गरेको मनुष्यले सृष्टिको आदिमा पुनः उत्पन्न हुनु पर्दैन र प्रलय कालमा पनि कुनै प्रकार व्याकुल प्राप्त हुँदैन। मम योनिर्महद् ब्रह्म तस्मिन् गर्भ दधाम्यहम् सम्भवः सर्वभूतानां तत्त्ववति भारत। तेस्रो श्लोक। हे अर्जुन, मेरो महत् ब्रह्मरूप मूल प्रकृति सम्पूर्ण सृष्टिको आवयवको योनि हो, अर्थात् प्रकृति गर्भाधानको स्थान हो र म त्यस प्रकृति अर्थात् योनिमा चेतना समुदाय रूपको स्थापना गर्ने पुरुष हुँ। प्रकृतिमा मैले नै चेतना समुदायको स्थापना गरेको हुन्छु। त्यस जड अर्थात् प्रकृति चेतन अर्थात् मद्वारा नै संयोग र वियोगको विधान निर्माण गरेको हुन्छ। मद्वारा नै नयाँ सृष्टिको आवयव अर्थात् भूतको उत्पत्ति हुने गर्छ र लय पनि मद्वारा नै हुने गर्छ। सर्वयोनिषु कौन्तेय मूर्तयः सम्भवन्ते तासां ब्रह्म महदोनिरहं बीजप्रदः पिता। चौथो श्लोक। हे अर्जुन, यस सृष्टिमा अनेक प्रकारको योनि रहेका छन्। ती विभिन्न प्रकारका योनिमा जति पनि मूर्तिहरू अर्थात् शरीरधारी प्राणी उत्पन्न भएका हुन्छन्, ती सबै प्राणीलाई प्रकृतिले नै गर्भमा धारण गरिराखेको हुन्छ। त्यसैले प्रकृति माता हो र तथा त्यस प्रकृति रूपी गर्भमा बीजको स्थापन गरेर प्रकृतिलाई गर्भधारण गराएर त्यही गर्भमा नै चेतना समुदायको निर्माण कार्य पनि मद्वारा नै सम्पन्न हुन्छ। त्यसैले सम्पूर्ण प्राणीको पिता तथा सर्जक पनि म नै हुँ। सत्त्वं रजस्तमिति गुणाः प्रकृतिसम्भवः निबध्नन्ति महाबाहुदेहे देहिनं व्ययम्। पाँचौं श्लोक। हे अर्जुन, सत्वगुण, रजगुण र तमगुण यी तीन गुण प्रकृतिबाट उत्पन्न हुन्छ र यही प्रकृतिबाट उत्पन्न हुने तीन गुणद्वारा नै कर्मको विधानबाट बन्ने आवरणको झिल्लीद्वारा अर्थात् जीवात्मालाई शरीरको रूपमा बाँधेको हुन्छ, अर्थात् जीवात्माले कर्म अनुसार शरीरको धारण गरेको हुन्छ। तत्र सत्यं निर्मलत्वात् प्रकाशकमनामयं सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ। छैठौं श्लोक। हे निष्पाप, सत्वगुण, रजगुण र तमगुण यी तीन गुणमा सत्वगुण त निर्मल भएको कारणले प्रकाश जस्तै शुद्ध र विकार रहित रहेको हुन्छ, तर यो गुण सुखको सम्बन्धबाट र ज्ञानको सम्बन्धबाट अर्थात् अभिमानद्वारा बाँधिएको हुन्छ।
रजो रागात्मकं विद्ये तृष्णसङ्गसमुद्भवम् तन्निवदनाति कौन्त्य कर्मसङ्गेन देहिनम् तमस्तु ज्ञानजं विद्धि मोहनम् सर्वदेहिनां प्रमादालस्य निद्राविस्तन्निवदनाति भारत। 7वां तथा 8वां श्लोक। हे अर्जुन, रागरूप सम्पन्न रजगुणको कारणले नै प्राणीमा कामना र आसक्ति उत्पन्न हुन्छ भन्ने जान। यो गुणले जीवात्मालाई कर्म गर्न र त्यस कर्मको कर्मफलको सम्बन्ध जीवात्मा भएको हुनाले जीवात्मालाई कर्मको कारणले बाँधेको हुन्छ। सबै देहाभिमानीलाई मोहित गर्ने क्षमता पनि भएको हुनाले तमोगुण त अज्ञानद्वारा उत्पन्न हुन्छ भन्ने जान। तमोगुणले यस जीवात्मालाई प्रमाद, आलस्य र निद्रा प्रदान गरेर कर्मबन्धनमा बाँधेको हुन्छ। सत्यं सुखे सञ्जयते रजः कर्मणि भारत ज्ञानमवृत्य तु तमः प्रमादे सञ्जयत्युत। 9वां श्लोक। हे अर्जुन, सत्वगुणले सुखको कार्यमा लाग्ने प्रेरणा दिन्छ, रजगुण आसक्ति कर्ममा लाग्ने प्रेरणा दिन्छ भने तमोगुणले त ज्ञानलाई ढाकेर आलस्य तथा प्रमादमा लगाएको हुन्छ। रजस्तमसा विभूय सत्वं भवति भारत रजः सत्वं तमश्चैव तमः सत्वं रजस्तथा। 10वां श्लोक। हे अर्जुन, रजगुणले तमोगुणलाई जित्यो भने सत्वगुण उत्पन्न हुन्छ, सत्वगुणले तमोगुणलाई जित्यो भने रजगुण उत्पन्न हुन्छ। ठिक त्यस्तै सत्वगुणलाई रजगुणले जित्यो भने तमोगुण प्राप्त हुन्छ। अर्थात् एक गुण अत्याधिक भएको खण्डमा अर्को गुणको मात्रा अत्याधिक घटेको हुन्छ, एकपछि अर्कोले आफ्नो उपस्थिति देखाएको हुन्छ। सर्वद्वारेषु देहेऽस्मिन् प्रकाश उपजायते ज्ञानं यदतदा विद्यादिवृद्धं सत्वमित्युत। 11वां श्लोक। जुन समयमा मनुष्य शरीरको अन्तःकरण अर्थात् मन र इन्द्रियमा चेतना र सरल रूपले विवेकशील उत्पन्न भएको हुन्छ, त्यस समयमा यो बुझ्नुपर्छ कि शरीरमा सत्वगुण बढेको छ। लोभः प्रवृत्तिरम्भः कर्मणां शमः स्पृहा रजस्यतानि जायन्ते विवृद्धे भरतर्षभ। 12वां श्लोक। हे अर्जुन, मनुष्य शरीरमा रजगुण बढ्यो भने मनुष्यमा आफै लोभ प्रवृत्ति, स्वार्थ प्रवृत्ति, आफ्नो बुद्धिमा अस्थिरता, कर्ममा आसक्तिको आरम्भ, मनमा अशान्ति र विषय भोगको लालसा यी सबै उत्पन्न हुने गर्छ। अप्रकाश प्रवृत्तिश्च प्रमादोमः एव च तमस्यतानि जायन्ते विवृद्धे कुरु नन्दन। 13वां श्लोक। हे अर्जुन, यदि शरीरमा तमोगुण बढ्यो भने अन्तःकरण अर्थात् मनमा तथा इन्द्रियमा बेचैनी अप्रकाश, कर्तव्य कर्ममा अप्रवृत्ति, आलस्य र प्रमाद अर्थात् व्यर्थ चेष्टा साथ साथ शरीरमा अत्याधिक निद्रा आदि, मन असन्तुलन हुने मोहिनी प्रवृत्ति, यी सबै विकार तीव्र गतिमा हाम्रो शरीर तथा मनमा उत्पन्न हुने गर्छ। यदा सत्त्वे प्रवृद्धितु प्रलयं याति देहवृत्त तदुत्तम विदां लोकानमलान प्रतिपद्यते। 14वां श्लोक। जब मनुष्य शरीरमा सत्वगुण वृद्धि भएको अवस्थामा मृत्युलाई प्राप्त गरेको हुन्छ तब त्यो जीवात्माले उत्तम कर्म गर्नेले प्राप्त गर्ने निर्मल, दिव्य तथा स्वर्ग आदि लोकलाई प्राप्त गरेको हुन्छ।
रजसि प्रलयं गत्वा कर्मसङ्गेषु जायते तथा प्रलीनस्तमसे मुदयोनिषु जायते। 15औं श्लोक। यदि मनुष्य शरीरमा रजोगुण बढेको अवस्थामा मृत्यु प्राप्त गर्ने मनुष्यले कर्मको आसक्ति हुने भएको हुनाले मनुष्य योनिमा नै उत्पन्न हुनुपर्छ, तथा तमगुण बढेको अवस्थामा मृत्यु प्राप्त गर्ने मनुष्यले किरा, पशु तथा अन्य जड आदि योनि तथा मूढ योनिमा जन्म लिनुपर्छ। आफ्नो कर्म अनुसार मनुष्य योनि बाहेकको सबै योनिलाई भोग योनि तथा नीच योनि पनि भनिन्छ। चाहे त्यो जानवरको जन्म होस् या पशु पंक्षीको योनि नै किन नहोस्, यी सबै भोग योनिहरू तथा नीच योनिहरू कर्मको कर्मफलको आधारमा प्राप्त हुन्छ। कर्मणः सुकृतस्याहुः सात्विकं निर्मलं फलं रजसस्तु फलं दुःखं ज्ञानं तमसः फलं। 16औं श्लोक। श्रेष्ठ कर्मको कर्मफल नै सधैँ सात्विक अर्थात् सुख, ज्ञान र वैराग्य आदिको निर्मल फल प्राप्त हुन्छ। राजस कर्मको कर्मफल त दुःखको हुन्छ, तथा तामस कर्मको कर्मफलको कारणले अज्ञान प्राप्त हुन्छ। यो विधिको विधान हो। सत्त्वात् संजायत ज्ञानं रजसो लोभैव च प्रमामोहौ तमसो भवतो अज्ञानमेव च। 17औं श्लोक। सत्वगुणद्वारा सात्विक ज्ञान उत्पन्न हुन्छ र रजगुणद्वारा निसन्देह लोभ र लालच उत्पन्न हुन्छ, तथा तमगुणद्वारा प्रमाद र मोह उत्पन्न हुनुका साथसाथ ज्ञानको पतन र ज्ञानलाई प्राप्त हुन्छ। उधर्व गच्छन्ति सत्तुष्टमद्य तिष्ठन्ति राजसः जगन्यगुणवृत्तिस्तादु गच्छन्ति तामसः। 18औं श्लोक। सत्वगुण धारण गर्ने र सत्वगुणमा स्थित रहेको अवस्थामा यदि मृत्यु प्राप्त भए स्वर्ग आदि उच्च लोकलाई प्राप्त गरेको हुन्छ। रजगुण धारण गरेको मनुष्यको मृत्यु भए त्यसले मध्यलोक अर्थात् यही मृत्युलोक अर्थात् मनुष्य लोकमा नै रहेको हुन्छ, अर्थात् कर्म अनुसार कर्म योनि तथा भोग योनि प्राप्त हुन्छ। र तमगुण धारण गरेको मनुष्यको मृत्यु भएर तमगुणको कारण धारण गरेको कार्यरूप निद्रा, प्रमाद र आलस्य आदिको कारणले त्यस्तो मनुष्य अधोगतिको योनि अर्थात् कीट, पशु, जानवर आदि भोग योनि अर्थात् नीच योनिको साथसाथ कर्मको कर्मफल अनुसारको नरक अर्थात् भोगलाई प्राप्त गरेको हुन्छ। नान्यं गुणेभ्यः कर्तारं यदा दृष्टानुपश्यते गुणेभ्यश्च परं वित्ते मदभावं सुधिगच्छते। 19औं श्लोक। जुन समयमा द्रष्टाले 3 गुणको अतिरिक्त अन्य कुनै कर्तालाई देखेको र जानेको हुन्छ, त्यो अन्य कर्ता सधैँ 3 गुणबाट अलग, शरीर संसारबाट अत्यन्त पर, सबैभन्दा अतीत, सधैँ एकरस र वर्तमानमा विद्यमान रहने सच्चिदानन्द घन स्वरूप म परमात्मालाई तत्त्व ज्ञानद्वारा जानेको हुन्छ। यस्तो अवस्थामा धारण गरेको मनुष्यको मृत्यु भए लगत्तै ठिक त्यही समयमा त्यस मनुष्य मेरो स्वरूपलाई प्राप्त गरेको हुन्छ, अर्थात् शाश्वत आनन्द प्राप्त गरेको हुन्छ। गुणनितानतीत्य त्रिन्देहि देह समुद्भवान् जन्म मृत्यु जरा दुःखैर्विमुक्तो अमृतमश्नुते। 20औं श्लोक। मनुष्य शरीरको उत्पत्तिको कारण रूप यी 3 गुण हुन्। यदि यी 3 गुणलाई उल्लङ्घन गरेर जुन मनुष्यले मलाई तत्त्व ज्ञानद्वारा जानेको हुन्छ, त्यस्तो मनुष्यले
सधैँको लागि सृष्टि चक्र अर्थात् जन्म, वृद्धावस्था, मृत्यु र सबै प्रकारको दुःख क्लेशबाट मुक्त भएर परमानन्दलाई प्राप्त गरेको हुन्छ। अर्जुन उवाच कैर्ले गैस्त्रेण गुणनितान् तितोभवति प्रभु किमचारः कथं चैतामयस्त्रेण गुणान् तिवर्तते। 21औं श्लोक। अर्जुनले भन्नुभयो, यी 3 गुणबाट अतीत पुरुष कुन कुन लक्षणले युक्त रहेको हुन्छ र त्यस्तो परम पुरुष कुन प्रकारको आचरण भएको हुन्छ तथा हे प्रभु मनुष्य कुन उपाय गरेको खण्डमा यी 3 गुणद्वारा अतीत भएको हुन्छ। श्री भगवानुवाच प्रकाशं च प्रवृत्तिं च महमेव च पाण्डव न देष्टे सम्प्रवृत्तानि न निवृत्तानि कांक्षते उदासीनवदासीन गुणैरयुन विचाल्यते गुणवर्तन्त इत्ते यो अवितष्टते नङ्गते समदुःखसुखः स्वस्थः समलुष्टा समकाञ्चनः तुल्यप्रिया प्रियो धीरस्तुल्यनिन्दातं शस्तेतुः मानापमानयोस्तुल्यस्तुल्यो मित्रारिपक्षयः सर्वारम्भपरित्यागे गुणातीतः स उच्यते। 22औं, 23औं, 24औं तथा 25औं श्लोक। भगवान श्री कृष्णले भन्नुभयो, हे अर्जुन, जो मनुष्य सत्वगुणको कार्यरूप प्रकाश अन्तःकरण अर्थात् मन र इन्द्रिय आदिलाई आलस्यको कुनै प्रभाव पर्दैन र मन तथा इन्द्रियमा एक प्रकारको चेतना प्राप्त हुन्छ, त्यही चेतनाको नाम प्रकाश हो। र रजगुणको कार्यरूप प्रवृत्तिको तथा तमगुणको कार्यरूप मोह, निद्रा र आलस्य आदिको बाहुल्यताद्वारा अन्तःकरण र इन्द्रियलाई नियन्त्रण गर्ने शक्तिको लय हुनु र शरीर संसार व्यवहारमा आसक्ति हुनुलाई मोह भनिन्छ। यसको पनि न त प्रवृत्त भएर पनि ती सबैमा द्वेष गरेको हुन्छ, न त निवृत्त भएर पनि त्यसमा कुनै आकांक्षा गरेको हुन्छ। जो पुरुष एक सच्चिदानन्द घन परमात्मामा नै नित्य एकीभावद्वारा स्थित भएको यस त्रिगुणमय मायाको प्रपञ्च र विधान संसारबाट सर्वथा अतीत भएको हुन्छ, उस गुणातीत मनुष्य अभिमान रहित मन अर्थात् अन्तःकरणमा 3 गुणको कार्यरूप प्रकाश, प्रवृत्ति र मोह आदि वृत्तिको प्रकट भए पनि र न कुनै वृत्तीय प्रकट नभएको खण्डमा पनि तथा कुनै कालमा पनि इच्छा, द्वेष आदि विकार रहेको हुँदैन। यही उसको गुणबाट अतीत हुनु नै प्रधान लक्षण हुन्छ। शरीर संसार र व्यवहारमा रहेको मनुष्य पनि सबै भोगमा केवल साक्षी जस्तै सदृश स्थित भएर पनि शरीर संसार र व्यवहारबाट प्राप्त हुने गुणद्वारा विचलित हुँदैन र गुण नै गुणको अनुसरण गर्दै त्रिगुणमय मायाद्वारा उत्पन्न हुने अन्तःकरणसहित इन्द्रियलाई आफ्नो आफ्नो विषयमा विचरण नै गुणको अनुसरण गरेको हुन्छ र यस्तै अनुसरण गर्दै रहेको हुन्छ, तर कुनै पनि गुणमा लिप्त हुँदैन। त्यस्तै सच्चिदानन्द घन परमात्मामा सधैँ एकी भावबाट स्थित रहेको हुन्छ एवं परमात्मालाई अन्य कुनै पनि शरीर संसार र व्यवहारको कुनै पनि स्थितिले छुँदैन। यस्तो जानेको मनुष्य शरीर संसार र व्यवहारबाट न कहिले आकर्षित हुन्छ र न कहिले विचलित हुन्छ। जो मनुष्य निरन्तर आत्मभावमा स्थित रहेर दुःख सुखलाई समान रहेको जानेको हुन्छ, माटो, ढुङ्गा, हिरा र सुवर्णमा पनि समान भाव राखेको हुन्छ, यस्तो ज्ञानीले सधैँ प्रिय तथा अप्रियलाई एक जस्तै मानेको हुन्छ र यदि कसैले आफ्नो निन्दा गरोस् या स्तुति नै किन नगरोस्, यी सबैमा समान भाव राखेको हुन्छ। जो मनुष्य मान र अपमानमा समान रहेको हुन्छ, मित्र र वैरीको पक्षमा पनि समान
एवं सम्पूर्ण आरम्भमा कर्तापनको अभिमान रहित रहेको छ। यस्तो पुरुष गुणातीत हो भन्ने जान्नु। माम च योग्य विचारेण भक्ति योगेन सेवते सगुणान समतीते तान ब्रह्म भूयाय कल्पते। 26वां श्लोक। जो मनुष्य अव्यभिचारी भक्ति योगद्वारा मलाई निरन्तर भजेको हुन्छ, यस्तो मनुष्य पनि यी 3 गुणभन्दा माथि उठेर आफ्नो आसक्तिलाई नियन्त्रण गरियो र सबै कर्ममा निरासक्त भएको भए उसले म सच्चिदानन्द घन ब्रह्मलाई प्राप्त गर्नको लागि योग्य बनेको हुन्छ र मलाई नै प्राप्त गर्ने यस्तै कर्मयोगी हुन्। ब्रह्मण हि प्रतिष्ठममृतस्य विश्य च शाश्वतस्य च धर्मस्य सुखस्यैकान्तिकस्य च। 27वां श्लोक। अविनाशी परब्रह्म अमृतको दाता तथा नित्य धर्म फलदायक र अखण्ड र सधैँ एकरस हुने आनन्दको आश्रय पनि म नै हुँ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे गुणत्रय विभाग योग नाम 14 अध्याय। इस प्रकारले उपनिषद ब्रह्म विद्या तथा योग शास्त्र रूप श्रीमद् भगवद गीतामा रहेको श्री कृष्ण अर्जुन संवादको गुणत्रय विभाग योग नामको 14औं अध्याय समाप्त भयो।